तीन घर भई हाल अमेरिका र आजको यो दरखानी कार्यक्रममा हामी हाम्रै माझमा समावेश हुने जुनराज पाण्डेज्यूलाई अतिथि आसन गर्दछु। अरूलाई पर्दैन है यसैगरी आज हामीले यस दुई तिन चार पाँच यो तलको बेल्ट आमासम्म उद्यमशीलता आमासम्म भनेर हामीले यसलाई नाम राखिएको छ। यसमा चाहिँ हामी समिति चयन भइसकेका छौँ र आज हामीले यस यही शारीरिक तिन घर हुने हाल अमेरिका हुने छाया पाण्डेलाई यस समितिमा हामीले राखिएको छ। हामीले चाहिँ अब यहाँहरूलाई पाउँदाखेरि हामी अति नै उत्सव छौँ किन भन्दा हाम्रो यो उद्यमशीलता आमा समूह भनेर हामी यही बैशाखमा हामीले अब आमा समूह भनेर हामीले जुटायौँ। यसमा चाहिँ के भयो भने हाम्रो अलिकति रकम परदेशबाट परिदिएको हुँदाखेरि हामीलाई अलिकति आफ्नो लालपुर्दा होला जग्गा चाहिएको हुँदाखेरि हामीले अलिकति जग्गा खोज्यौँ। हामी यति सबै आमा समूह मिलेर कोही जग्गा हुन्छ, कोही बिहा हुन्छ, कोही बर्तन हुन्छ, त्यसमा गएर 2000, 4000, 3000 हामीले उहाँहरूकोमा गएर रङ्ग रमाइलो हुन्छ कि कसरी हुन्छ जी हजुर भनेर हात थापेर हामीले 2-4 सय गराएर जम्मा गरेर त्यो पैसा पनि हामीले त्यही जग्गामा राख्यौँ र त्यसले पनि नपुगेर यहाँका सबै पुरुषहरू लगायत सम्पूर्ण यहाँको अध्यक्ष लगायत सोधपुछ गरेर मिटिङ बसेर अब कसरी यो जग्गाको हामीले ऋण चाहिँ चुक्ता गरिदियो त भन्ने कुरो राख्यौँ। त्यो गर्दाखेरि पनि भविष्यमा के भयो भन्दा हामीले विष्णु धाममा गएर जलखानी कार्यक्रम राखौँ न त एउटा उद्यमशीलता आमा समूहले भनेर पुरुषहरूको साथ पाएर हामीले चाहिँ जलखानी कार्यक्रम राख्यौँ। त्यसमा पनि हामीले अब गरियो सबै महिलाहरू सबै पुरुषहरू मिलेर सम्पूर्ण गरियो गर्दाखेरि पनि त्यो ऋण चाहिँ अझै हाम्रो 80,000 बाँकी छ होइन। अब यो जानकारी भएकै कुरा भयो अरूलाई उहाँलाई जानकारी भएको छैन र हामीले अब यसलाई कसरी उगार्ने त केही न केही गर्ने उपाय त लाउनु पर्यो। असल एक गति हाम्रो भाका छ अब यसलाई चाहिँ हामीले गणेश मन्दिरमा हामीले के कीर्तन गरौँ भजौँ केही गरौँ र अनि यसबाट केही उपलब्धि हुन्छ कि भनेर चाहिँ हामीले त्यसै आएर हाम्रो सामान छैन केही छैन त्यसै आएर हरे राम भनेर एउटा मादल बजाएर प्रत्येक एकादशीमा हामीले भजन कीर्तन गरिएको छ। यसमा चाहिँ अब उहाँले थाहा पाउनुभएछ हामी महिलाहरूले पनि जानकारी गराइयो यस भजन कीर्तनको लागि उहाँले अब महिलाहरूलाई साह्रै अब यहाँ मन्दिरहरूमा कसैको कति बेलै पनि बजाउने कुराहरूको अभाव भएको हुँदाखेरि उहाँले यस भजन कीर्तनलाई मन्दिर अब कालिका हुन्छ गणेश मन्दिर हुन्छ रेप्चा धाम हुन्छ मन्दिरहरूमा चाहिँ दिनुहोला अन्त चाहिँ बाहिर नलैजानु होला भनेर उहाँहरूले हाम्रो यस उद्यमशीलता आमा समूहलाई भनी यस मन्दिरहरूलाई भनी या स्पिकर को सेट सहित उपलब्ध गराइदिनु भएको छ उहाँहरूलाई जोरदार हामीहरूले यस कार्यक्रममा उहाँहरूलाई समावेश गराउँदा हामी अति नै खुसी छौँ र केही कुराको लागि यहाँ 2-4 शब्द बोलिदिनको लागि म बोलराज पाण्डेज्यूलाई आग्रह गर्दछु।